जिन्दगीमा मैले सत्यमा गरेको मान्छे हो भित्र जाँदा को सहन सक्छ म सहन सक्दिन त्यही भएर म आज यहाँ आएर बोल्न बाध्य भएको जो भिक्टिम थियो उसले भनिसक्यो उसले बयान फेरेपछि बयान फेरेपछि किनकि बलात्कार कस्तोलाई भनिन्छ बलात्कार भनेको निर्मला पन्त 18 महिनाको बच्चालाई बलात्कार भन्छ बलात्कार गरेको कसले देखेछ न्यायाधीशले देखेको छ कि त्यो भनौँ महिला कर्मीहरू एनजिओहरूले उनीहरूले देखेको छ ज देखेको छ भने अगाडि आएर भन्नुहोस् होइन पल्लाइले बलात्कार कसरी गर्यो बलात्कार कोठामा त हाम्रो गाईकाज्यू एक्लै त फोका फोडेर कि झ्याल तोडेर गएर बलात्कार बलात्कार भनेको कसलाई भनिन्छ भने जङ्गलमा गएर घिसारेर जबरजस्ती फोर्स गरेर भएको शरीरमा केही दाग दुम छ भने त्यस्तोलाई बलात्कार भन्छ बलात्कार भनेको निर्मला पन्ताको निर्मला पन्त 18 महिना बच्चा भर्खर गौरी घाटमा भएको सरले नै आफ्नो स्टुडेन्टलाई मोरिस गर्ने ब्ल्याकमेल गर्ने म्यासेज गर्ने हो त्यस्तोलाई भनिन्छ बलात्कार भनेको निर्मला पन्ताको बलात्कार रिलहरूलाई किन अहिलेसम्म पत्ता लगाएर मन्त्रीको छोराहरूले गरेको भनेर भनिन्छ उनीहरूलाई बाहिर निकाल्नुहोस् न उनीहरू हो बलात्कारी भनेको पल दादा भनेको बलात्कारी होइन पल दादा भनेको त दुःख दायीहरूको न्याय दिए एकदम होइन सहयोग गर्ने मान्छे पल्छ भनेको यतिकै पल बनेको होइन किन हुँदैन सबभन्दा ठुलो जनता हो यहाँ उदाहरण दिइसक्यो बालेन शाहलाई यसरी भोट दिएर सबभन्दा जिताउने जनता हो उहाँले त स्वतन्त्र पार्टीबाट उठ्नु भएको थियो त्यो एउटा उदाहरण हो त्यही भएर जनता हो सबभन्दा ठुलो अब जनताले नै न्याय गर्नुपर्छ न्यायाधीशलाई पनि मलाई विश्वास छैन उहाँले त प्रुफ साथ उहाँले के सही हो के गलत भने उहाँले छुट्याउन सक्ने क्षमता छ नि त बच्चा बच्चालाई सोध्नु पर्छ कस्तो मान्छे हो भनेर बच्चा बच्चाको आँखा देख्न सकिन्छ न्यायाधीशहरूले देख्न सक्नुहुन्न जो मान्छे भिक्टिमले उहाँले भनिसक्यो केही बलात्कार भएको छैन करनी भएको छैन भनेर बयान फेरिसकेपछि कुन आधारमा राख्ने पल शाहलाई न्याय दे भनेर यहाँ प्रदर्शनमा आउनु भएको छ अर्थात् आन्दोलनमा आउनु भएको छ उहाँसँग हामी केही छोटो जानकारी अर्थात् उहाँसँग कुराकानी गर्न गइरहेका छौँ हजुर दुवैजना स्वागत छ धन्यवाद तपाईँको परिचय दिनुहोस् त मेरो अस्मिता छेत्री तपाईँहरू यो माइतीगर मण्डेलामा आज पल शाहलाई न्याय दे भनिराख्नु भएको छ तपाईँहरूले न्याय दे भनिरहँदाखेरि कतिपय महिलाकर्मीले तपाईँहरूलाई के भन्नुहुन्छ भने बलात्कारीको पक्षधर तपाईँ बलात्कारको पक्षमा हुनुहुन्छ रे हो बलात्कार उनीहरूले देखेको छ र बलात्कार भएको भनेर बलात्कार देखेको छ भने मात्र अगाडि आएर बोल्नु बलात्कार जो पीडित थियो उसले भनिसक्यो भएको छैन भनेर बयान दिइसक्यो भनेर अनि कसरी बलात्कार भन्ने त कसरी बलात्कार भएन रेपिस्ट त भन्न मिल्दैन नि त पल दादालाई कानुनमा यो कुरा कानुन अदालतले चाहिँ दोषी अझै छानबिन गर्नुपर्छ भनेर विपक्षको लागि थुनाम पठाइरहँदा तपाईँहरूले सडकमा आन्दोलन गर्नुपर्ने कारण किनकि पल दादा इनोसेन्ट हुनुहुन्छ होइन किनकि जो भिक्टिम थियो उसले आएर ट्रुथ बोलिसकेपछि त्यसको बोली उहाँको ड्याडीले पनि बोलिसक्नु बयान फेरेपछि त्यही बोल्न साथका साथ उहाँलाई भोलिपल्ट नै रिहा गर्नुपर्थ्यो किनकि इनोसेन्ट हुँदा हुँदा पनि जेलमा बस्नु त्यही भएर हामी यहाँ आवाज उठाउन जागिती बहिनी मैले यही प्रश्न सोध्न चाहेँ तपाईँहरूलाई त हेर्नु त बलात्कारको पक्षधर अर्थात् बलात्कारलाई त तपाईँहरू राम्रो मान्नुहुन्छ अरे त्यस्तो त्यो त्यो कुराहरू महिलाकर्मीहरूले उहाँले के भन्नुभयो कस्तो गर्नु उहाँको कमेन्ट गर्ने जज गर्ने कुरा गर्नुहुन्छ त्यो गरिरहन्छ नि जिन्दगी पासेन्जेल केही फरक पर्दैन हामी न्याय र सत्यको लागि लड्ने हो सत्यको लागि लड्दा कसैले गलत सोध्छ भने हामी गलत नै उहाँहरूको लागि मात्र हो फेरि हामी आफ्नो लागि महिलाको पक्षमा हुनुहुन्न महिलाको न्यायको निम्ति लड्नै हुन्न अरे तपाईँ त एउटा अपराधीको पक्षमा बोल्नुहुन्छ अपराधीको पक्षमा लड्नुहुन्छ पल्सा भनेको अपराधी हुँदै होइन त्यो अपराधी कुनै हालतमा देखिँदैन त्यो कसैले दोषी लाउँदैमा दोषी ठानिन हुँदैन कसैले राम्रो भन्दैमा राम्रो छु भने देखिँदैन त्यो भन्नेहरूको भन्ने काम हुन्छ गर्नेले गरेर देखाउने हो त्यस्तो महिलालाई के भन्छु भने बलात्कार भनेको दुई वर्ष पछि आएर परमा दिन सकिन्छ कि दुई वर्ष पहिला कुरा ल्याउन मिल्यो हो कि अथवा एक दिनमै हुनेलाई बलात्कार भनिन्छ कि छ वर्ष पहिला आएको कुरालाई छ वर्ष पछि ल्याएर बलात्कार भनेर कुन कानुनमा लेखिएको होला उहाँहरूले पढ्नु भएको उहाँलाई थाहा छ मलाई त थाहा छैन पल्सा निर्दोष हो बलात्कार पललाई भएको समीक्षालाई भएको होइन म त्यो भन्छु अब त्यसो भए यो आन्दोलन जुन रूपमा तपाईँहरूले सुरु गर्नु भएको छ नि यो आन्दोलन अब कुन रूपमा जान्छ तपाईँहरूले यो समग्र रूपमा शान्तिपूर्ण तरिकाले आन्दोलन गर्यो भने त यो न्यायिक निकायसम्म पुग्दैन सुनिँदैन तपाईँको आवाज सुनिएन भने के गर्नु हाम्रो आवाज सुनिन्छ वा सुनिँदैन हामी हिजोबाट लागि परेका छौँ सुनिन पनि सुनाउने छौँ सुनिन सक्छ भन्दा पनि सुनियोस् भने हामी लागि परेको हौँ त्यो हामी शान्तिपूर्वक आन्दोलन गर्ने हो शान्तिपूर्वक अगाडि बढ्ने हो त्यो अरू जस्तो ढुङ्गा मुढा हानेर त्यो रेसिपी लगेर हामी त्यस्तो गर्दैनौँ हामी बुद्ध जन्मेको देशमा जन्मेको मान्छे हो पल्साको फ्यान हो पल्सा भनेको कस्तो मान्छे हो
हामी सबको कुरा भेटाउँदैन पैसा भनेको गरीब दुखीको एउटा बाँच्ने आधार हो भनेपछि मेरै आधार हो बाँच्ने मेरै खुसी हो जिन्दगीमा मैले सबसे माया गरेको मान्छे हो भित्र जाँदा को सहन सक्छ म सहनै सक्दिनँ त्यही भएर म आज यहाँ आएर बोल्न बाध्य भएको यति न्यायले अदालतले सही फर्मेट दिएर राम्रो रिजल्ट सफल दिएको भए अस्ति 19 गते आज हामी खुसी मनाउने दिनमा किन रोडमा आएर बोल्नु पर्थ्यो किन कराउनु पर्थ्यो किन पानी पानीमा दौडिनु पर्थ्यो न्यायले त अहिलेसम्म थुनामा राखेको छ नि फेरि पनि थुनामा राख भनेर आदेश दिइसक्यो अब के गर्नुहुन्छ उहाँले अदालतले नछोड्ने तपाईँ अदालतले फेरि हामीलाई विरोध गर्ने बाटो देखाएर त हामी विरोध गरिरहेको छौँ उसले यति विरोध गर्ने ठाउँ दियो नदिएको भए हामी गर्थेनौँ उसले खुनामा राख्यो हामीलाई चित्त बुझेन हामीले सहन सकेनौँ निर्दोष मान्छे फसेको छ हामी आन्दोलन गरिनेछौँ छुटाउ जसरी पनि छुटाउँछौँ मैले आज आन्दोलन गर्दा नि भएन भने तनाउमा गएर ढोका तोडेर भए पनि पल्दाले बाहिर निकाल्छौँ किनकि उहाँ इनोसेन्ट हुनुहुन्छ उहाँको गल्ती छैन जो भिक्टिम थियो उसले भनिसक्यो उसले बयान फेरेपछि बयान फेरेपछि किनकि बलात्कार कस्तोलाई भनिन्छ बलात्कार भनेको निर्मला पन्त 18 महिनाको बच्चालाई बलात्कार भन्छ बलात्कार गरेको कसले देखेछ न्यायाधीशले देखेको छ कि त्यो भनौँदा महिला कर्मीहरू एनजिओहरूले उनीहरूले देखेको छ ज देखेको छ भने अगाडि आएर भन्नुहोस् होइन पल दाईले बलात्कार कसरी गर्यो बलात्कार कोठामा त हाम्रो गाईकाज्यू एक्लै त्यो ढोका फोडेर कि झ्याल तोडेर गएर बलात्कार बलात्कार भनेको कस्तोलाई भनिन्छ भने जङ्गलमा गएर घिसारेर जबरजस्ती फोर्स गरेर उहाँको शरीरमा केही दाग दुम छ भने त्यस्तोलाई बलात्कार भन्छ बलात्कार भनेको निर्मला पन्ताको निर्मला पन्त 18 महिना बच्चा भर्खर गौरी घाटमा भएको सरले नै आफ्नो स्टुडेन्टलाई मोडिस गर्ने ब्ल्याकमेल गर्ने म्यासेज गर्ने हो त्यस्तोलाई भनिन्छ बलात्कार भनेको निर्मला पन्ताको बलात्कार यो होला किन अहिलेसम्म पत्ता लागेन मन्त्रीको छोराहरूले गरेको भनेर भनिन्छ उनीहरूलाई बाहिर निकाल्नुहोस् न उनीहरू हो बलात्कारी भनेको पल दादा भनेको बलात्कारी होइन पल दादा भनेको त दुःख दायहरूको न्याय दिए एकदम होइन सहयोग गर्ने मान्छे पल्सा भनेको यतिकै पल बनेको होइन उहाँको कसरी पल भनेको म भन्छु 2046 साल फागुन 10 गते होइन फागुन 10 गते दाङको सप्तरी जिल्ला रामपुर भन्ने ठाउँमा उहाँको जन्म भएको हो होइन अनि उहाँले पनि उहाँको जन्म भएको उहाँ अरिणीको हाई स्कुलमा 1-2 त्यसपछि विलियम सेक्सेरमा पढेर अनि त्यसपछि उहाँले त्यहीँनिर नै पढेर त्यसपछि उहाँले गङ्गा माध्यमिक विद्यालयबाट आफ्नो SLC पास गरेपछि उहाँको सानो उहाँको छोरा हुनुहुन्थ्यो नीति चन्द उहाँले यस्तो एडिटको काम गर्नुहुन्छ अनि उहाँसँगै लागेर न उहाँको बुवाको के सपना थियो भने मेरो छोरा नेपाली लौरोमा जाओस् भन्ने उहाँको सपना थियो तर उहाँको त एडिट गर्ने सपना भएर नै उहाँलाई पनि एडिट गर्ने यस्तो एडिटर गर्ने सङ्घर्षको कथालाई देखाएर उहाँले गरेको सङ्घर्षलाई त हामी कसैले पनि नकार्न मिल्दैन तर त्यो सङ्घर्ष सँगसँगै अपराध त कसैले सङ्घर्षशील मान्छेले अर्थात् समाजसेवी मान्छेले अपराध गर्दैन भन्ने त छैन नि त अपराध भएकै छैन कसरी अपराध गरेको देखिन्छ कसले देखिएको छ किनकि अडियो प्रकरणलाई विशेष अदालतले पनि मान्यता दियो मानिएको छ भने पल दाईले पनि त अडियो बाहिर गरेको छ नि त त्यो त्यसलाई मान्यता दिनु पर्दैन जागृति बहिनी के अलिकति ऊ हुनुहुन्छ यो आक्रोशमा हुनुहुन्छ के यो अडियो प्रकरण छ नि जुन अडियोलाई विशेष मानेको छ जुन रूपमा तिमी चाहिँ प्रेग्नेन्ट भएनौ भन्ने किसिमको अडियो यो अडियोलाई म पिगमेन्ट भएन म मिल्स भएन भने त्यो जुन भोइसमा आएको छ अनि पिगमेन्ट भएको भए बिहे गर्छु अथवा केही गर्छु त्यो दाइकै भोइस हो भन्ने छैन परमार छैन एडिट जमाना जे पनि आउन सक्छ त्यो भोइसले यदि पल्सा थुनिन बाध्य भयो भने कसम मेरो कसम नेपाली दाजुभाइ होइन कि अरूलाई पनि भन्न तयार छौँ फ्यानहरू पनि यति धेरैसम्म टाढा भएर हुनसक्छ त्यो भोइस रेकर्डले पल्साभित्र पस्नु पऱ्यो भने कसम त्यो अरूका पनि 8-9 जना 4-5 जनाको भोइस रेकर्ड गर्ने त्यसपछि त्यो डिजाइन बनाउने अनि त्यो रेकर्ड आउट गर्ने त्यो बोल्ने पनि हामी छोड्दैनौँ तिनलाई कि मार्छौँ कि तिनलाई पनि भित्र हाल्छौँ हामी छोड्दैनौँ कसम हिंसाको आन्दोलन गर्छौँ किन गर्छौँ भनेपछि कि पल छोड्नु पऱ्यो होइन भने हामी गर्छौँ स्योर गर्छौँ त्यो भोइसले ऊ भित्र बस्छ भनेपछि अरूको पनि त भोइस रेकर्ड छ नि अरूको पनि कल रेकर्ड छ नि त्यो अरूको त्यो हेरेको खै अदालत खै कानुनले हेरेको खै त्यो अस्मिता बहिनी त्यो अडियो चाहिँ झुटै हो त झुटै हो नि एडिट गरेको हो किन त्यो यसलाई प्रुफ मानिन्छ भने पल दाईले सार्वजनिक गरेको त्यो अडियोलाई पनि मान्नुपर्छ दुर्गेश थापा सम्राट चौला गाई कृष्ण जोशी अनि सरोजोली यो लगायतका मान्छे पनि जेलमा जानुपर्छ पल दाई भित्र बस्यो नि यिनीहरूलाई पनि हामी खिसारेर यिनीहरूलाई पनि थुनामा राख्छौँ पल दाईलाई हामी भित्र राख्न दिँदैन हामी जसरी पनि लडाइँ गरेर आन्दोलन गरेर भए पनि जसरी पनि निकाल्छौँ राज्यमा तपाईँहरूले आन्दोलन गर्यो भने कानुनले त सुन्दैन न्यायले त तपाईँको यो आन्दोलनलाई वास्तै गर्दैन नि तपाईँले फेरि यहाँ आन्दोलन गरिरहँदाखेरि उहाँको त मतलबै हुँदैन तपाईँहरू किन हुँदैन सबभन्दा ठुलो जनता हो यहाँ उदाहरण दिइसक्यो बालेन शाहलाई यसरी भोट दिएर सबभन्दा जिताउने जनता उहाँले त स्वतन्त्र पार्टीबाट उठ्नु भएको थियो त्यो एउटा उदाहरण हो त्यही भएर जनता हो सबभन्दा ठुलो अब जनताले नै न्याय गर्नुपर्छ न्यायाधीशमा पनि मलाई विश्वास छैन उहाँले यसो प्रुफ साथ उहाँले के सही हो के गलत भने उहाँले छुटाउन सक्ने क्षमता छ नि त बच्चा बच्चालाई सोध्नु पल्सा कस्तो मान्छे हो
केही दिन अगाडि आए नि महिला कर्मीहरु ममाथि दुर्व्यवहार भयो भनेर बारम्बार एकपछि अर्को महिलाहरु आए यो कारणले गर्दा पलसालाई उच्च अदालतले थुन्यो भन्ने पनि छ अहिले ए भन्नेबित्तिकै भने हामी अब बलात्कार भयो भन्नेबित्तिकै समाउने हो भने त त्यसो त हामी पनि कसैलाई आरोप लाउँछ बलात्कार भयो भन्नेबित्तिकै भने त पुरुष माथि पनि बलात्कार पर कनेक्ट भनि मैले अघि भने नि केटीको कन्या जाले फाटेको छ नि केटाको कन्या जाले फाटेको छ नि कहाँ देखाउन जाने हामी कुन चाहिँ डाक्टरको रिपोर्ट त्यो पनि यत्र निकाल्नु पर्यो केटाहरुमा चाहिँ बलात्कार भएको छैन 25-25 वर्षको महिलाहरु 30-30 वर्षको महिलाहरु पनि आफू भन्दा अंडर एज का केटाहरुलाई ब्ल्याकमेल गर्ने लभ गर्ने ब्ल्याकमेल रेप गर्ने त्यो अनि बहिनी त्यो जुन रूपमा महिलाहरू आए नि एकपछि अर्को ममाथि हिंसा भयो भनेर 8 वर्षपछि पनि आए कोही कोही अस्ति त्यो महिला हिंसा यो महिला हिंसाको कारणले अहिले पछिल्लो समय निकै चर्किएको बेला पलसा यही चेपामा परे अर्थात् उच्च अदालतले यही निर्णय गर्नुको पछाडि यसको पनि हात छ भन्ने किसिमको छ यसमा के छ कोही 8 वर्षको केस लिएर 10 वर्षपछि आए कोही 10 वर्षपछि 20 वर्ष आउला नि हैन कोही 2 वर्षको 3 वर्षपछि ल्याए त्यो पनि हट्दै छ तिनीहरू ल्याएर अब केसमा के फरक छ भने चाहिँ त्यो चाहिँ फसाइएको छ दोषी जबरजस्ती हो भन्न पठाइएको छ सबै षड्यन्त्र रचेको छ पलजीलाई भनेपछि अरू केसमा के छ भने चाहिँ तिनीहरू सँगै कति वर्ष बसिरहेको छन् मन मिलेर हो कि अथवा तन मिलेर तिनीहरूलाई थाहा होला मलाई थाहा भएन पलसा निर्दोष हो उसलाई हामी छुटाउँछौँ त्यो हाम्रो माग हो अस्ति सालदेखि म सुतेको छैन मलाई निन्द्रा पनि लागेको छैन एकदम निशब्द छु बोल्न आँट चाहिँ छ तर बोल्न चाहिँ सकिरहेको छैन उहाँलाई एकदम सम्झिरहेको छ म भोलि पर्सि भेट्न पनि जानेछु अरूको केसमा र हाम्रो केसमा आकाश पातल फरक छ 100% छ सडकमा आगो बाल्नुहुन्छ आगो बाल्छ आगो बाल्छ तनहुमा गएर आन्दोलन गर्छौँ त्यहाँको धोका तोडेर भए पनि पल्दैन बाहिर निकाल्छौँ भन्नु छ मलाई किनकि होइन यसलाई फसाइएको होइन भने होइन यो प्लानिङ गरेको होइन जब पल दाईको फिल्म रिलिज हुनु अगा 11 गते उहाँलाई मुद्दा हाल्यो अनि उहाँले आफै गएर मुद्दा हालेर यो अगाडिदेखि नै प्लानिङ गर्दा गर्दै जब उहाँको फिल्म रिलिज हुने बेला नै उहाँको इमेज खसाल्नको लागि 11 गते उहाँ मुद्दा हाल्यो समीक्षा के अरे गायिका बहिनीज्यूले होइन यो प्लानिङ गरेर फसाइएको हो हेर्न सकिन्छ किनकि अरू बेला गरिएन फिल्म रिलिज हुने बेला उहाँलाई फसाइएको हो कि यो प्लानिङ गरेको हो यसमा ठुला ठुला नेताहरूदेखि लिएर यो एनजिओ उहाँले नाम देखे होला अगाडि आएर म भन्छु तपाईँलाई डर लाग्छ भने मलाई आएर भन्नु होइन त्यो एनजिओलाई म तानेर ल्याएर अगाडि ल्याएर म हान्छु कि म अगाडि भन्छु कसले तपाईँलाई भनेको हो उहाँलाई उचालेको भने उहाँ दिमाग छैन उहाँको गायिकाको उहाँलाई उचाल्यो सिकाइयो रे 2 वर्षको बच्चालाई त पिट्यो भने आएर अहिले आमालाई मलाई पिट्यो भन्छ भने उहाँ त बुझ मेचोड मान्छे 17 वर्षको गीत गाउनुहुन्छ देश विदेश घुम्नुहुन्छ उहाँ अनि उहाँले सक्नुहुन्न के गलत हो के सही भने छुटाउनु त सक्नुहुन्छ नि उहाँलाई एउटा उचालेको भर्मै आज पल्दादालाई कति गाह्रो भइरहेछ 15 उहाँले 15 गतेबाट फागुन 15 गतेबाट आजसम्म उहाँ जेलमा बसिरहनु भएको छ 100 दिन पुग्न लागिसक्यो उहाँ जेलमा बस्नु कति गाह्रो छ दमौलीमा म उहाँलाई स्वयं भेटेर आएको छु कि भेटेर आउँदा यति गर्मी छ होइन यत्र ठुला सेलिब्रेटी मान्छे होइन घरमा बस्नु काम गराउने मान्छे त्यस्तो कुनामा के कारागारमा कुचिराख्दा कस्तो हुन्छ र एउटा होइन पल दादाले यति गर्नु भएको छ नि दुःखदायहरूलाई सुखमा मात्र साथ दिने होइन कि दुःखमा नि साथ दिनुपर्छ कलाकारहरू जब सुखमा हुँदा पल पल भन्दै नजिक आउने अहिले यहाँ दुःख पर्दा कोही आएको छ कोही पनि कलाकार भेटेको देखेन मैले कलाकारहरू पनि कोही पनि आएको छैन तपाईँहरूले आन्दोलन गरिराख्नु भएको छ यहाँ त कलाकार त कोही पनि छैन उपस्थित यहाँनिर दुःख लाग्छ किन नलाग्नु सुखमा मात्र सबैले साथ दिने पल पल भनेर अगाडि छ नि दुःखमा पनि त सर्नु पऱ्यो नि ऊ मेरो साथी हो ऊ मेरो ऊ हो मेरो के अरे कोसिस पार्टनर हो देखेको छ अपराधी भने त्यो अगाडि बोलेको छ नि अपराधी बलात्कारी भनेहरूको त मुख चुप बन्द भयो नि त अहिले आएर अनि कोही अगाडि बोलेको अहिले अगाडि आएर बोल्नुहोस् त के अरे अलिकति बोलेमा मान हानेको म त होइन अगाडि पऱ्यो भने हातले हुन्छ नभए खुट्टाले हुन्छ होइन पावर भने म खेलाडी भन्यो जे आएर दुर्गा थापालाई त मैले भेटेको बेला मैले यस्तो पिउँछु भने पनि थिएँ तर उहाँले आएर जोस अहिले आएर बयान फेर्नु भयो किनकि होइन गायिकाज्यूले त्यो बयान फेर्नु उहाँले सत्य बोलेको उहाँलाई कहिले सुख पनि हुँदैन जुन उहाँले दुःख दिनु भएको छ नि पल दादालाई त्यो उहाँलाई कहिले पनि चित्त बुझ्दैन उहाँहरूको फ्यामिलीलाई कहिले पनि भलो हुँदैन कहिले पनि सबै जनताहरू आमाहरू भाइहरूको मनबाट सरापेको छ नि सबै उहाँलाई सबै लाग्छ कि सबै आमाहरू रुइरहेको छ बहिनीहरू रुइरहेको छ म पल दादालाई के भन्न चाहन्छु तपाईँ एक्लै हुन्न यो नेपालको 3 करोड जनताहरू सबै आम जनताहरू सबै दिदी बहिनी दाजुभाइ तपाईँको आमाहरू सबै साथमा हुनुहुन्छ पल बनेको होइन उहाँले धेरै स्ट्रगल गरेर आउनु भएको हो होइन उहाँ नेपालमा काठमाडौँमा यतिकै पल्सा बनेको होइन 2061 सालमा एसएलसी दिने बित्तिकै
अनि भोलि पल्ट आएर नेपालमा यहाँ काठमाडौँमा बसेर एसएलसी पास गरेर प्लस 2 पनि यही पढेर कलेज पनि यही पढेर मेहनतका साथ वाले सगरमाथा टेलिभिजनमा काम गरेर वहाको पहिलो तलब थियो 35 से वाले धेरै स्ट्रगल गर्नु भयो यहाँ खटेर यहाँ टेलिभिजनमा गरेर त्यसपछि तराई नेपाल टेलिभिजनमा नि गएर इन्डियामा गएर धेरै स्ट्रगल गरेर वहाले यो कलाकारी क्षेत्रमा पाइला टेक्नु भएको हो यतिकै पल पल भनेको हैन पलले धेरै स्ट्रगल दुःख गरेर डाङको डाङको सप्तरी जिल्ला सप्तरी सप्तरी अञ्चल जिल्ला सोनपुर जिल्ला सोनपुर बारुबा रामपुरको गाउँबाट आएर वहाँले यहाँ यति मेहनत गरेर आफ्नो खुट्टामा उभिनु भएको छ भने पलिटिकल पल बनेको होइन पल्सा 11 वर्ष भयो काठमाडौँ आएर स्ट्रगल गरेर पल्सा कलाकार क्षेत्रमा लाग्यो वहाँ यतिकै पल अहिले भर्खर चम्केको होइन धेरै स्ट्रगल गरेर उहाँले भिडियो खेल्नु भयो भिडियोबाट नि धेरै नचम्केपछि पहिलो होइन उहाँको भिडियो आफ्नै मनमा रमाउँछु भन्दै उहाँको भिडियो नचम्केपछि उहाँले उहाँलाई उहाँको पहिलो हेरेपछि दोस्रो भिडियो को होला त्यो सुनिल गिरीले उहाँले सुनिल गिरीज्यूले उहाँलाई अपर्च्युनिटी दिनुभयो थियो त्यो गीत हिट भएपछि उहाँले अर्को गीत खेल्दा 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 2072 सालमा उहाँले नायक हुनुभयो मबाट फिल्म इन्डस्ट्रीमा डेब्यु गर्नुभएको हो त्यसपछि उहाँले बिस्तारै बिस्तारै स्ट्रगल गरी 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 यो कलाकारी क्षेत्रमा आफ्नो नाम बनाउनु भयो यतिकै पल पल पनि होइन धेरै स्ट्रगल गरेर बिस्तारै उहाँले अपर्च्युनिटी पाउँदै पाउँदै उहाँको मेहनतले अनुसारले पल बन्दै गर्नु भएको थियो र अनि कलाकारी क्षेत्रमा उहाँको राम्रो एटिट्युड उहाँको बानी सबै राम्रो भएर नै बिस्तारै अगाडि बढ कसले देखेको छ बलात्कार त्यहाँनिर कोही पुगेको थियो न्यायाधीश कोही पुलिसहरू कोही न्यायमूर्तिहरू पुगेको थियो र कसले देखेको थियो र बलात्कार भनेको केटीको त केटीले कसैलाई फ्रेम लाउँदै मात्रै बलात्कार भयो भने तपाईँ त्यसलाई हामीले आरोप आरोपी भन्ने पार्न मिल्दैन प्रुफ देखाउनु पर्छ कि बलात्कार भयो कसरी भयो भनेर मात्र कसैलाई बलात्कारी नाम दिनुपर्छ गायिकाज्यूले भन्नुभयो कि मेरो बलात्कार भयो कसरी भयो कहाँ भयो बलात्कारी केटीको त कन्याकारी फाटेको छ भने हेर्न सकिन्छ तर केटाको कन्याकारी फाटेको छ भने कहाँ हेर्नु जाने हामी कसरी केटाको बलात्कार भएको छैन भने कहाँ कसरी आउने सबै जनता पलधाराको साथमा हुनुहुन्छ होइन केटीलाई मात्र होइन केटालाई पनि बलात्कार भएको छ केटीहरू पनि केटाहरूलाई बलात्कार गरेको छ धम्की दिने ब्ल्याकमेल गर्ने केही केटीहरू सबै केटी भए भन्दिनँ तर केही केटी भनाउँदाहरू त्यस्ता हुन्छन् किन यो एनजिओ ओनजिओ महिला कर्मीहरू यस्ता हुन्छन् सबै त हुँदैन तर केही मराकरीहरू उठेका छन् यस्ताहरू पलधारालाई फसाउन धेरै उ गरिएको छ यसमा धेरै ठुलो ठुला भन्दा नेताहरूको पनि हात छ धेरै धन्दा सेठहरूको पनि हात छ म त्यही भन्छु किनकि जसलाई फेरि भनेको छ उसले बयान फेरेपछि त्यो त्यसका भन्ना साथ वैशाख 5 गते नै उहाँले बयान फेरेपछि उहाँलाई त्यसका त्यस पल्सा र छोड्नु पर्ने थियो तर छोडिएन उहाँलाई चलखेल गरेर फसाइएको फसाइएको छ यो बलात्कार भएको मानिरहने जो पीडित थियो उहाँको बुवाले र उहाँले बयान फेरेपछि उहाँलाई छोड्नु पर्ने हो तर किन यो खै के फसाइएको बुझ्न सकिन्न न्यायमूर्तिहरूले न्याय गर्न नसक्नु भएको कि न्याय गर्न नसक्नु सक्नु भएको नछुटाउनु सक्नु सबै प्रुफ उहाँसँग छ भने छुटाउनु सक्नु पनि हो पल्सालाई छुटाउनु पनि अब हामी जनताहरू सबभन्दा ठुलो देशको जनता हो न्यायमूर्ति पनि होइन अब हामीले छुटाउनु पर्छ बच्चा बच्चादेखिलाई थाहा छ पल्सा निर्दोष छ भनेर बच्चा बच्चादेखि सबैले छुटाउनु सक्छ हामी न्यायाधीशहरू कसरी छुटाउनु नसक्नु भएको सबैले देखेको छ हो कि होइन भन्नु सक्छ त्यही भएर पल्सालाई छुटाउनु पर्छ किनकि 19 गते उहाँले छोड्नु पर्ने हो तर उहाँलाई फेरि पुरा पछाडि छुट्न पर्ने कुन आधारमा उहाँलाई छुट्न नपठाइ कुन आधारमा किनकि सब एभिडेन्स सब प्रुफ खिलाफ छैन सब उहाँले इनोसेन्ट भनेर साबित भइसक्यो उहाँको जल्दी भित्रिँदा उहाँले प्रुफ गर्नु जो उहाँको उहाँको विपक्षमा बोलेको थियो बयान दिएको थियो दुर्गेश थापाहरू सबै लगाएर हो भने उहाँहरूले होइन भनिसक्नु